दर्शकहरू सम्पूर्ण मिडियामा स्वागत छ। म प्रेम पुनको तर्फबाट यति बेला सामाजिक सञ्जालमा खास गरी तीन थरी पात्रको यति बेला व्यापक रूपमा सकारात्मक रूपमा अथवा नकारात्मक रूपमा जुन हिसाबमा हुन्छ चर्चा भइरहेको छ। पहिलो पात्र हुनुहुन्छ एकजना अभियन्ता जसको चाहिँ चर्चा भइरहेको छ। हिजो प्रचण्डको श्रीमतीको नाममा दुनियाँले समवेदना वर्षाउँदै गर्दा दुनियाँ त्यहाँ मलामी गइदिँदै गर्दा कति रोइ रोइ हेरेका होलान्। कतिले मेरो बाउमा यसैले मारिदिएको, मेरी आमा यसैले मारिदिएको, मेरो छोरो यसैले मारिदिएको, मेरो छोरी यसैले मारिदिएको, मेरो बाउका खुट्टा काटिदिने यही हो, मेरो बाउको आँखा फुटाइदिने यही हो भनेर दुनियाँ रोएका थिए नि। हो ती रुँदै गरेकालाई ती पीडितहरूका लागि बोले आऊ म हिजो। तिनलाई चाहियो के सहानुभूति, यिनलाई चाहिँदैन। धन सम्पत्तिले पनि परिपूर्ण, रोग लागेर उमेर पुगेर गएको व्यक्ति हैन, अन्याय अत्याचार मचाउँदा पनि दण्ड नपाएको व्यक्ति, खासमा भन्नुहुन्छ भने आजीवन कैद गरेर जेलभित्र कुवारा सडाइदिनु पर्ने परिवारले त्यत्रो सम्मान पाउँदा ती परिवार, ती दुनियाँ पीडितका परिवार रोइरहेका थिए। अर्को एकजना हुनुहुन्छ कृष्ण कडेल जो इन्द्रेणीको सञ्चालक हुनुहुन्छ। र अर्को एकजना पात्र जो राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद तोसीमा कार्कीको विषयमा व्यापक सामाजिक सञ्जालमा विरोध र केही छिटपुट समर्थन पनि हामीले देख्न पाइरहेका छौँ। मन्त्रीज्यूलाई म के भन्न चाहन्छु भने उहाँले पटक पटक यसरी परिवारकै सदस्यहरू गुमाउँदै गर्दाखेरि उहाँले फर्किएर आफू एउटा द्वन्द्वकालमा हुँदै गर्दा, एउटा क्रान्ति सुरु गर्दै गर्दा यस्ता तमाम आफ्ना परिवारका सदस्यहरू, श्रीमानहरू गुमाएका, श्रीमती गुमाएका, छोराछोरी गुमाएका ती तमाम आम नागरिकको दुःखलाई पनि उहाँले सम्झाउनुपर्छ, आफ्नै दुःख सरह बुझ्नुपर्छ र त्यसको लागि के गर्नुपर्छ, कसरी सम्बोधन हुन सक्छ भन्ने कुरा चाहिँ प्रधानमन्त्रीको हैसियतमा भइसकेको एउटा राष्ट्रले नै पिताको रूपमा हेर्ने व्यक्तिले सम्झाउनुपर्छ र त्यसलाई सम्बोधन गर्न सक्नुपर्छ। यो भन्दै गर्दा हामीले दबाब होइन, उहाँप्रति समवेदना नै दिन खोजेको हो। श्रद्धाञ्जली उहाँ सीता दाहालज्यूलाई टक्राउँदै गर्दा उहाँलाई एउटा शक्तिको रूपमा यसलाई लिएर अगाडि बढ्नुहोस् र तमाम आम नागरिकको एउटा सम्बोधन गरेर आफ्नो परिवारका सदस्यहरू गुमाएका ती सबै शहीदहरू र शहीदका परिवारहरूलाई पनि उहाँले सम्झाउनुपर्छ, सम्बोधन गर्नुपर्छ भन्न चाहन्छु। खास गरी प्रधानमन्त्री प्रचण्ड पत्नी सीता दाहालको निधन भइसकेपछि आर्यघाटमा जसरी श्रद्धाञ्जली दिने, समवेदना दिने र सामाजिक सञ्जालमा पनि समवेदना श्रद्धाञ्जली राख्ने क्रममा विविध खालको प्रतिक्रियाहरू आएका छन् र मानिसले गरेका व्यवहारहरू र ती व्यक्तिहरूले गरेका व्यवहारहरूको विषयमा अहिले चर्चा परिचर्चा भइरहेको छ। र आजको कुराकानीमा हामी यिनै घटनाहरूलाई नजिकबाट निहाल्नेछौँ। सामाजिक विषयवस्तु र समाजले गर्ने व्यवहार, अझ भनौँ कुनै पनि मानिसको निधन भइसकेपछि दिने श्रद्धाञ्जली, समवेदना र त्यसले निम्त्याउने विभिन्न परिघटनालाई लिएर कुराकानी गर्नेछौँ। साथै प्रचण्ड पत्नी सीता दाहालप्रति हामी पनि हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै उनको परिवारप्रति समवेदना, गहिरो समवेदना व्यक्त पनि गर्दछौँ। साथै आज हामी यो भिडियोमा चाहिँ सीता दाहाललाई नजिकबाट चिन्ने प्रयास गर्नेछौँ। सीता दाहाललाई हामी विवेचना गर्नेछौँ, उनको जीवनकालमा उनले गरेका काम र उनले जानी नजानी, चाहेर नचाहेर अथवा विभिन्न कालखण्डमा उनले गरेका योगदानहरूका विषयमा पनि कुराकानी गर्नेछौँ। र मसँग कुराकानी गर्नको लागि यति बेला एमाले नेता तथा विश्लेषक पिएचडी स्कलर पुण्य गौतम सर हुनुहुन्छ। उहाँसँग म कुराकानी गर्छु। सर नमस्कार, स्वागत छ हजुरलाई। एकदमै धन्यवाद, थ्याङ्क यू सो मच। अब हिजो तपाईँ पनि पुग्नुभयो होइन पशुपति? म पुगेँ। के थियो त्यहाँको माहौल? हुन त धेरै मिडियामा त आइसकेको छ त्यहाँको माहौलको विषयमा, तर तपाईँले आफूले त्यहाँ देखेको प्रत्यक्ष रूपमा तपाईँले त्यहाँ श्रद्धाञ्जली अर्पण गर्नुभयो, फुल चढाउनुभयो, माला चढाउनुभयो, स्वर्गीय सीता दाहालप्रति श्रद्धाञ्जली व्यक्त गर्नुभयो। त्यहाँ पुग्दै गर्दा तपाईँले कस्तो अनुभव गर्नुभयो र त्यहाँको माहौल के थियो? किनभने तपाईँले केपी ओलीलाई प्रत्यक्ष त्यहाँ भेट्नुभयो, शेरबहादुर देउवालाई भेट्नुभयो होइन, प्रचण्डलाई भेट्नुभयो, प्रचण्डको परिवारलाई भेट्नुभयो र नजिकबाट त्यो घटनालाई अझ बढी तपाईँले निहाल्ने मौका पाउनुभयो। समग्रमा ठ्याक्कै हिजोको त्यो दिन आर्यघाटमा दागबत्ती दिँदै गर्दाको त्यो दिनलाई सम्झौँ त, त्यो मोमेन्टलाई के थियो त्यहाँ? सर्वप्रथम त नेकपा माओवादी केन्द्रको केन्द्रीय सल्लाहकार मात्रै होइन, यो देशलाई हृदयभरि सजाउने देशभक्त नारी हुनुहुन्थ्यो, पतिव्रता नारी हुनुहुन्थ्यो। उहाँ त्यो नारी
असली पतिव्रता नारी त्यो हो, आदर्श नारी त्यो हो जो पतिको घरमा डोलीमा सजिएर पुग्छे र जीवनको अन्तिम सास पनि पतिकै घरमा फेर्छे र आर्यघाटसम्म पुग्दाखेरि उसले एउटा चरित्रवान नारीको छवि कायम गर्छे। त्यस्तो पतिव्रता सती सावित्री सरहकी उही त्रेतायुगमा श्रीरामचन्द्रलाई साथ दिने मर्यादा पुरुष रामचन्द्रको पत्नीको नाम पनि सीता नै थियो। संयोगले उहाँको नाम पनि सीता नै रहन गयो र सीता दाहालज्यूप्रति म भावपूर्ण श्रद्धा सुमन व्यक्त गर्न चाहन्छु र जो शोकको तलाउमा डुबेको छ पुष्पकमल दाहाल प्रचण्डज्यू, जो माओवादी केन्द्रको अध्यक्ष मात्र हुनुहुन्न, यो देशको प्रधानमन्त्री पनि हुनुहुन्छ र समस्त परिवारजन इष्टमित्रप्रति गहिरो शोक संवेदना पनि व्यक्त गर्न चाहन्छु र अनायासै मेरा आँखाबाट पनि श्रद्धाका केही थोपा आँसुहरू खसेछन्। तपाईँले भने जस्तै करिब 2:30 बजेतिर म त्यहाँ पुगेँ। भिड ज्यादै सम्हालि नसक्नुको थियो, मानव समुद्रै ओर्लिएको थियो। मानव आर्यघाटको त्यो तटमा सीता दाहालज्यूको अन्तिम विदाई हुँदै गर्दा, भावपूर्ण विदाई हुँदै गर्दा सम्माननीय पूर्व प्रधानमन्त्री हाम्रो पार्टीको श्रद्धेय अध्यक्ष कमरेड केपी शर्मा ओलीज्यू त्यहाँ आउनुभयो र उहाँको स्वकीय सचिव राजेश बज्राचार्यज्यूसहित हामी भित्र छिर्न खोज्दा 2टा घेराबाट भित्र गयौँ। तर अन्तिम घेरामा पुग्दाखेरि चाहिँ भिभिआइपी कक्ष जस्तो पनि रहेछ, त्यहाँ सांसद मन्त्री त्यो स्तरको त्यो घेराभन्दा भित्र भिभिआइपी मात्र त्यहाँ हुनुहुन्थ्यो र त्यहाँ ठेलमठेल गरेर घच्चामच्छी गरेर जान मलाई मन लागेन। अब त्यहाँ टाढैबाट हामीले फुलको गुच्छाहरू अर्पण गऱ्यौँ र शिर निभायौँ, सतत श्रद्धाञ्जली व्यक्त गरेर फर्क्यौँ। मैले तपाईँलाई भनौँ कि मैले अथवा तपाईँ हामी कसैले पनि सायद त्यति कल्पना गरेको थिएन कि सीता दाहालज्यू न कुनै राजकीय पदमा हुनुहुन्थ्यो, न कुनै देखिने सरकारी ओहदामा हुनुहुन्थ्यो। 2 वर्षदेखि व्हील चेयरमा हल्ला गरेर स्थूल शरीर लिएर अस्ति भर्खर 21 गते बर्थडे मनाउनु भएकी सीता दाहालले यो धरती छोड्दाखेरि उहाँलाई एकसाथ 8वटा रोगबाट पनि मुक्ति भयो। पार्किसन्स लगायत 8वटा रोगहरू, असाध्य रोगले उहाँलाई सताएको थियो र प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड परिवारको तेस्रो सदस्यको रूपमा सीता दाहाललाई गुमाएपछि नितान्त एक्लो हुनु परेको छ र उहाँको पीडामा कसैले पनि खबरदार नुनचुक नलगाउनु होला। र मलाई के लाग्छ भने कतिले त केपी शर्मा ओलीज्यूको त्यो भिजिटलाई नेकपा 2 बन्ने सकारात्मक सन्देशको रूपमा पनि लिनुभएको छ। र तपाईँलाई एउटा कुरा भनौँ, आर्यघाटमा जुन मानव समुद्र ओर्लियो त्यसको सन्देश के हो भन्दा जुन नारी जसले पति सर्वशक्तिमान हुँदा पनि त्यो पावरको कहिले मिसयुज गरेन, त्यस्ता 2 नारीहरू अहिले देखा पर्नु हो। एकजना हाम्रो श्रद्धेय अध्यक्ष कमरेड केपी शर्मा ओलीज्यूको जीवनसङ्गिनी राधिका साक्यज्यू, अर्को कोही हो भने सीता दाहालज्यू नै हुनुहुन्थ्यो। उहाँको अहिले एकछिनपछि योगदानको चर्चा गरौँला। तर तपाईँलाई मैले यति भनौँ कि सीता दाहालज्यू लोबानी पापानीबाट मुक्त भएको एक घरेलु महिला हुनुहुन्थ्यो। उहाँसँग कुनै युनिभर्सिटीको डिग्री थिएन, तर व्यवहारिक ज्ञान प्रशस्त थियो र प्रचण्डज्यू अहिले जुन स्थानमा हुनुहुन्छ त्यो स्थानमा पुर्याउन उहाँको पनि ठुलो योगदान छ। यसो भन्न सकिन्छ, मन्दिर को रूपमा यदि कमरेड प्रचण्डलाई गजुर सजिएको देखिन्छ भने त्यो जगको ढुङ्गा चाहिँ सीता दाहालहरू नै हो भनेर भन्न सकिन्छ। र धेरै मानिसहरूलाई थाहा छैन, धेरै कमलाई जानकारी छ। उहाँले जीवनमा 2 चोटि आकर्षक मन्त्रीको अफर पनि हत्याउनु भएको थियो। यो विषयमा एकछिनपछि टिक्का टिप्पणी गर्नेछु। र ती शैतानहरू, ती हृदयहीन मानिसहरू, ती दानवतुल्य मानिसहरू, हृदयमा संवेदना निख्रिएका, मिडिया प्रोपोगान्डाको लागि जे पनि गर्न तयार, तल्लो स्तरमा उत्रिन तयार केही जोकरहरू वा केही कठोर हृदयहीन दानवी शैतानी चेतना भएका मान्छेहरूलाई म गो टु हेल पनि भन्न चाहन्छु। जस्तो पशुपति आर्य घाटमा यता होइन दागबत्ती दिइरहेछ, उनको लास जलिरहेछ, तर यता सामाजिक सञ्जालमा तपाईँले देख्नुभयो मान्छेको मृत्युमा पनि राजनीति र खुच्चिङ भनेको जस्तो व्यवहार चाहिँ कतिपय अभियन्ताहरूले देखाए होइन। ठिक्क परे प्रचण्डलाई भन्ने आशयका स्टाटसहरू लेखे कि यो मानवीयता हो सर? यस्तो हुन्छ? एउटा कुरा त कतिपय मानिसहरू यस्ता छन् जसको नाम लिँदा पनि 2 चोटि मुख खुल्ला गर्नुपर्ने हुन्छ। म नाम लिएर उनीहरूको नाम अमर बनाउन चाहन्न। जुगा चलो, कुरा बुझ्यो, मेरो भावार्थ बुझ्न तपाईँ सिपालु हुनुहुन्छ। यसो भनौँ न, जस्ता केही झुटा आरोपहरूको फेरिस्त छ
माओको सल्लाहकार भनेका छन् कतिपयले, माओवादीको सल्लाहकार हो, सल्लाहकार भएर विदेशमा बसेर नेपालमा मान्छे मार्न उक्साउनेको पाप करायो भनेर कतिपयले भनेको सुनि। पाप दूरीबाट करायो, छोरो गुमाइन्, फलाना यस्तो भयो। ए बाबा, दुनियाँलाई थाहा छ सीता दाहालज्यूका 4 सन्तानहरूमध्ये 2 सन्तानलाई उहाँले आफ्नो जीवनकालमा विदाई गर्नुभयो। मिखाइल सोलोखोभ विश्वप्रसिद्ध नोबेल पुरस्कार विजेता, उहाँले क्वाइट फ्लोज डोनमा लेख्नु भएको छ, त्यो बाबुआमा दुनियाँमै सबभन्दा दुखी र अभागी बाबुआमा हुन् जसले असमयमै बुढेसकालमा आफ्ना सन्तान गुमाउँछन्, आँखाका नानी जस्ता सन्तान गुमाउँछन्। र मलाई लाग्छ सीता दाहाल नारीको रूपमा एउटा पुत्र वियोग खपेको अभागी नारी पनि हुनुहुन्थ्यो उहाँ। अब तपाईँलाई यति कुरा भनौँ, नारी स्वरूपा महिलाहरूको त हृदय नौनी जस्तै कोमल हुन्छ भनेर हामीले कल्पना गर्छौँ नि। हृदयहीन पत्थरको मुटु भएको त्यस्तो शैतानी दिमाग भएको नारी त हामी कमसेकम हाम्रो इस्टर्न फिलोसफीमा कल्पना पनि गर्न सक्दैनौँ। एउटा नारीले अर्को नारीलाई, एउटा कुरा तपाईँलाई थाहा छ, महाशत्रुलाई पनि, राजनीतिक रूपमा महाशत्रुलाई पनि शोकको दिनमा संवेदना र श्रद्धाञ्जली दिइन्छ भन्ने न्यूनतम मानवीय संवेदना र सामाजिक संस्कार नभएका खल्लीबल्लीहरूको बारेमा मलाई टिका टिप्पणी गर्नु छैन। तिनै मान्छेहरू जसको मालिक पूर्व राजा ज्ञानेन्द्रले समेत सीता दाहालज्यूको शोक संवेदनामा विज्ञप्ति जारी गर्नुभएको छ र प्रचण्डज्यूको सचिवालयमा त्यो शोक संवेदना प्रस्ताव पठाउनु भएको छ आफ्नो प्रमुख शोकीय सचिव पशुपति भक्त महर्जन मार्फत। भने आफू तिनै राजा महाराजाको मानस पुत्री हुँ वा पुत्र हुँ भनेर दाबी गर्नेहरूले कति घटिया कमिना नीच टिप्पणी गरेको मलाई त वाकवाकी थुकथुकी लाग्छ। तपाईँलाई एउटा कुरा भनौँ, केही फ्याक्चुअल मिस्टेकहरू छन् सीता दाहालज्यूको विषयमा। सायद मलाई जति जानकारी अहिले सोसियल मिडियामा बोल्नेहरूलाई कमै होला, यो मेरो घमण्ड होइन, यथार्थको स्वीकारोक्ति हो। म यो कसरी भनिरहेको छु भने सीता दाहालज्यूले नेकपा एकता केन्द्र विभाजन नहोस् भनेर धेरै कोसिस गर्नुभयो। त्यो विभाजन हुनुको एउटा प्रमुख कारण भनेको नेत्रविक्रम चन्द, मणि थापा, रविन्द्र श्रेष्ठ लगायतका त्यतिखेरका जल्ला बल्ला युवाहरूले हतियार उठाउन प्रचण्डज्यूलाई पटक पटक आह्वान गर्नुभयो। सायद हतियार 50 सालमै उठ्थ्यो होला, मदन भण्डारीको निधन लगत्तै त्यो बेला उपयुक्त पनि भनिएको थियो। मदन भण्डारी सारमा बित्नु, जेठमा बित्नु हो, साउनतिर हतियार उठाउँ भन्ने ठुलो जिकिर थियो र 2 वर्षसम्म हतियार उठाउनुबाट कसैले रोकेको थियो भने सबभन्दा बढी रोकेको सीता दाहालज्यूले हुनुहुन्थ्यो। किनभने पार्टी विभाजन तत्काल हुन्थ्यो। नारायण काजीजीहरू युद्धको पक्षमा हुनुहुन्थ्यो, उहाँहरू सहरी विद्रोहको पक्षमा हुनुहुन्थ्यो। जनयुद्धकारी हाम्रो पङ्क्ति चाहिँ गाउँले सहरलाई घेर्ने छापमार विद्रोह, म माओवादीमै थिएँ, विद्रोहको पक्षमा थियो र यो ओपन सेक्रेट जस्तो हो। र सीता दाहालज्यू खुद के भन्नुहुन्थ्यो अरे भने अलिकति सरल भाषामा भनौँ, अब घरमा आफ्नो शयन कक्षमा वा भान्सामा त कमरेड भनेर कमै भनिन्छ, बुढा भनेर भन्नुहुन्थ्यो होला। बुढा अहिले किन हतियार उठाउने, शान्तिपूर्ण तरिकाले जाउँ न, हाम्रा 9 जना त सांसदै हुनुहुन्थ्यो भन्दा प्रचण्डले के भन्नुहुन्थ्यो अरे भने होइन, साथीहरू धेरै तयार भइसक्नुभयो, अब हामीले सिज अभियान पनि सम्पन्न गरिसकेका छौँ। त्यसकारण यो देशमा शक्तिशाली पार्टीको रूपमा त्यही पार्टी उदायो जो रक्तरञ्जित क्रान्तिको दौरबाट गुज्रियो, जस्तो कि झापा आन्दोलन, काङ्ग्रेसको विद्रोह आदि इत्यादि उदाहरण दिएर थुमथुमे हुनुहुन्थ्यो अरे। यसको मतलब सीता दाहाल एक थोपो पुनर्पुष्टि भएको पनि देखिन्छ। त्यसकारण उहाँलाई हिंसाको प्रायोजन गरेको भन्नु सोरै आना अन्याय हो सीता दाहालज्यू प्रति। मैले यति भनिसकेपछि अर्को कुरा के भनौँ भने, दुःख पाइस मङ्गलले आफ्नै ढङ्गले आफ्नो घिनौना अभिव्यक्तिको कारण ती त्यस्ता मानिसहरू अहिले लगभग डिप्रेसनमा छन्, मैले बुझेको कुरा। रासोपा सांसद कुरा गरौँ न, तोसीमा कार्कीले चाहिँ दिएको प्रतिक्रियाले त सामी सञ्जाल त तात्यो होइन, उनले ठिक बोलेको थियो नि त होइन। त्यहाँ चाहिँ यस्तो हो, उहाँले सीता दाहालज्यूलाई तथानाम भन्नु भएन, जस्तो कि कथित अभियन्ताको टिप्पणीहरू आए। तर बोल्न पाएँ भन्दैमा प्वाक्क नबोल्नु, खान पाएँ भन्दैमा क्वाक्क नखानु, बस्न पाएँ भन्दैमा थ्याक्च नबस्नु भन्ने चलन छ नि। तोसीमाको भनाइ ठिक छ, असान्दर्भिक र बेलाको बोली भएर क्या। जस्तो के हुन्छ भने तपाईँ जन्ती जानुभएको छ, ठुलो शोकमा हुनुहुन्छ भने पनि, व्यक्तिगत चिन्तामा हुनुहुन्छ भने नि वहाँ रोँदै जाने कुरा आउँदैन। तपाईँ मलामी जानुहुन्छ भने 1 करोडको लट्री पर्दा पनि आहा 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 लट्री पर्यो भन्दै जानु हुँदैन। त्यो बेला हुन्छ, मर्दाको मलामी र पर्दाको जन्ती। मलामीको विशेषता के हुन्
उनीहरूलाई मिडिया मोह हुँदैन, भाषणबाजीको सौख हुँदैन, वक्तव्यबाजी गर्दैनन्, अँध्यारोमा के अरे अनुहारमा शोकको भाव छचल्किएको हुन्छ। बडो नेतिनी पल्टेर, नेता पल्टेर, जान्नी सुन्नी भएर अनि तिता मिठा कुरा उब्जाएर कमसेकम आर्यघाटमा कुरा गर्नु भनेको न्यूनतम मानवीय संस्कार गुमाउनु हो। उहाँले एउटा घटनाबाट चेतनाको विकास गर्नुभएको रहन्छ, शिक्षा लिएको रहन्छ। उहाँले ब्याचलर सरको MBBS त पढ्नुभयो, तर नैतिक शिक्षाको उहाँमा खडेरी देखियो। म यो किन भनिरहेको छु भने योभन्दा पनि क्रूर ठट्टा त उहाँले त्यो ठाउँमा गर्नुभएको थियो जतिखेर प्रेम प्रसाद आचार्यज्यू आत्मदाह गर्ने तयारी गर्दा जीवनका अन्तिम क्षणहरू गनेर जीवन र मृत्युको दोसारमा छटपटिएको बेला, बेहोस भएको बेला उहाँलाई गएर उहाँले छुँदै भिडियो खिचेर झाङ्गलमा झुङ्गल पारेर तपाईँले मेरो विषयमा के बोले यस्तो भनेर भन्नुभयो नि, त्यहाँबाट उहाँ सुध्रिनु हो भने त जस्तो गुरु त्यस्तै चेली। उहाँको संस्कार त त्यस्तै रहेछ। भनेपछि जहाँ भए पनि मिडियामा छाउनै पर्ने, देखिनै पर्ने, चर्चा हुनै पर्ने। यो कुरो 1 महिनापछि अथवा यो कार्यक्रिया सकिएपछि अथवा केही दिनपछि स्टुडियोमा, न्युज रुममा, पत्रकारसँग, पार्लियामेन्टमा बोलेको भए एकै कुरो बोलिन् भन्ने हुन्थ्यो। तर त्यो ठाउँ जहाँ कुनै पनि जस्तो सुकै खराब मान्छे थियो भने पनि, यद्यपि सीता दाहाल धेरै असल नारी हुनुहुन्थ्यो, जस्तो सुकै खराब थियो भने पनि उसको नकारात्मक टिका टिप्पणी गरिँदैन। उनले त केसम्म भन्नेन् भने के आशयको कुरा गरेन् भने छोरी के अरे छोरा श्रीमतीको होइन संरक्षण गर्न नसक्ने प्रधानमन्त्रीले के आश गर्नु भन्ने किसिमको आशय आयो क्या। होइन, त्यो राजनीतिक वक्तव्यबाजी गर्ने, आलोचना गर्ने, कसैलाई खुइल्याउने, भोत्लाउने, नङ्ग्याउने, राजनीति गर्ने, करियर बनाउने ठाउँ होइन त्यो। र त्यहाँ प्रतिपक्षको भूमिका निर्वाह गर्न जाने पनि होइन। हरेक ठाउँहरू राजनीतिक वक्तव्यबाजीका प्लेटफर्महरू होइनन्। एउटा कुरा याद गर्नु होला, जन्तीमा जानुहुन्छ भने बेहुला वा बेहुलीको नकारात्मक टिक्का टिप्पणी गर्ने अधिकार छैन। होइन भने तपाईँ जन्ती नजानुस्, मन पर्दैन भने। मलामी जाँदा चिहानमा श्मशानमा गएर आर्यघाटमा चिता नजिकै उभिएर मृतकप्रति हार्दिक श्रद्धाञ्जली र परिवारप्रति गहिरो संवेदना व्यक्त गर्नुपर्ने बेलामा अरू कुरा अन्तचहितमा जनता भने जस्तो देशको एउटा गरिमामय संसदको सदस्य सांसदले समेत त्यस्तो घटिया वक्तव्यबाजी गर्नु भनेको त्यो बिल्कुल अशोभनीय कुरा हो। उहाँले संस्कार सिक्नु पर्यो। र मलाई त सबभन्दा ठुलो चोट परेको उहाँको कहाँनिर हो भने प्रेम प्रसाद आचार्य जो जीवन र मृत्युको बिचमा कोमामा छटपटाइरहेको बेला उहाँले झाङ्गल र झिङ्गल पार्दै बोलेका कुराहरू नि अत्यन्तै अमानवीय थिए। अर्को यहाँ के देखियो भने हाम्रो इन्द्रणीका सञ्चालक कृष्ण कडेलले गरेको व्यवहार चाहिँ अहिले सामाजिक सञ्जालमा भाइरल छ होइन। खास गरी यो सीता जीको जस्तो निधन भयो, दुःखद निधन भइसकेपछि हिजो भाइरल भएका 3 पात्र चाहिँ कृष्ण कडेल, एकजना कथित अभियन्ता होइन तारा बरालजी र तोसीमा कार्की, उहाँहरू चाहिँ 3 जना स्टिल अहिले पनि ट्रोलको शिकार हुनुभएको छ, भाइरल भइरहनु भएको छ होइन। अहिले चर्चा छ त उहाँ 3 जनाकै चर्चा छ, 2 जनाको त हामीले लगभग कुरा गरिसक्यौँ। अब कृष्ण कडेलजीले त्यो गर्न आवश्यक थियो र कस्तो अशोभनीय त्यो स्वाभाविकै देखिएन कि। माफ गर्नु होला, म मुस्कुराएँ। यो क्षण मुस्कुराउने होइन, तर उहाँको क्रियाकलापले मलाई भित्रैबाट काउकुती लगाउँछ, हाँसो उठाउँछ। बिचरा कृष्ण कडेलजीको नियत बाँध्नु थिएन। उहाँ कमरेड प्रचण्ड र प्रचण्ड पत्नी सीता दाहालप्रति भावुक नै हुनुहुन्थ्यो। उहाँले श्रद्धाञ्जली, तर त्यो भिडियो खिचेर देखाउनै पर्दैन होइन, श्रद्धाञ्जली दिन आतुरता देखाउनु हो। त्यसपछि के श्रद्धाञ्जली दिन आतुरता होइन, भिडियो खिच्न चाहिँ आतुरता देखाउनु भयो होइन। श्रद्धाञ्जलीको भिडियो खिच्न आतुरता देखाएको भनेको उहाँमा श्रद्धाञ्जलीको भावना मात्रै छ कि प्रोफेसनलिजम पनि छ अथवा आफू चर्चित डलरालिजम छ। डलरालिजम देखियो त्यहाँ। तपाईँ व्याख्या गर्नुहोस् त्यसको होइन। कुण्ड कुण्ड पानी मुण्ड मुण्ड बुद्धि भन्छन्। म उहाँलाई त्यही भनेकै मान्छेले सामाजिक सञ्जालमा त अहिले त्यही छ, कति डलर कमाउन हतार भएको भने तपाईँले प्रोफेसनलिजम भन्नुभयो। तर मान्छेहरूले सामाजिक सञ्जालमा के भन्छन् भने त्यो चाहिँ प्रोफेसनलिजम होइन, डलरालिजम हो। त्यहाँ एउटा सिन छ, जस्तो कृष्ण कडेलज्यू आज जुन ठाउँमा उभिनु भएको छ, उहाँको व्यक्तित्व निर्माण गर्न एउटा सामान्य सिपाहीबाट रिटायरमेन्ट लिन नपाइकन गीत सङ्गीतमा लागेको एउटा मामुली व्यक्तित्वलाई आज 8-9 करोडको इन्द्रेणी स्टुडियोको मालिक बनाइदिएर यो हैसियतसम्म पुग्न सबभन्दा बढी योगदान कसैले गरेको छ भने प्रचण्ड परिवारले गरेको छ भन्ने कुरा उहाँले भुल्नु भएको छैन। र तर त्यहाँ एउटा अस्वाभाविक दृश्य के देखियो भने हुन त ज्ञान चेतना त्यत्रो चन्दा उठाएको प्रचण्डले दिएर त्यो स्टुडियो बनाए होइन। मैले भन्न खोजेको कृष्ण कडेल भन्ने नाम फ्रेमिङ हुन
ब्रान्डिङ जनताले दिएको पैसाले उनले स्टुडियो माओवादीको तपाईं त प्रचण्डले दिएको होइन, अनुसार त्यो होइन, मैले भन्न खोजेको कुरा अर्कै हो। माओवादीको निकटस्थ रहेको एउटा टेलिभिजन च्यानलमा उहाँलाई लोकदोहोरी कार्यक्रम चलाउनको निम्ति कमरेड प्रचण्डकै सचिवालयबाट आग्रह गरिएको हुनाले त्यो मौका पाउनु भएको कुरो लगभग ओपन सिक्रेट छ। र आज पनि कृष्ण कणेल हुन त उहाँ सन्तुलित भूमिका निर्वाह गर्नुहुन्छ, केपी ओलीज्यूलाई पनि सम्मान गर्नुहुन्छ, प्रचण्डज्यूलाई पनि गर्नुहुन्छ र नेकपा 2 बनोस् भन्ने पनि उहाँको चाहना होला। उहाँ राजनीतिक रूपमा यतै निकट हुनु होला मैले बुझेसम्म। उहाँ मण्डलले पनि होइन जस्तो मलाई लाग्छ, होइन होला। तर कृष्ण कणेलले जस्तो एउटा सिन आयो, खुर्र दौडेर जानुहुन्छ, अनि छत्रसाई हो कि को त्यहाँ देखिनुहुन्छ, अनि सट्ट क्यामेरा त्यो साग बोक्रो भन्छ क्या त्यो थम्याउनुहुन्छ, अनि यता आएर स्वाट माला चढाएपछि हेर्दै हुनुहुन्छ क्यामेरा। मैले त सुरुमा ऋषि धमलाजी हो कि भनेर झोकिएँ, होइन रहेछ, कृष्ण कणेल नै हुनुहुँदो रहेछ। किनभने त्यस्तो गतिविधि प्राय ऋषि धमलाजीले गर्नुहुन्छ। ऋषि धमलाजीको भिडियो खिचिएन कि वा त्यहाँ छुट्नुभयो अथवा ऋषि धमलाले आफूलाई रूपान्तरण गर्नुभयो, यो कुरा थाहा भएन। तर कृष्ण कणेलज्यूलाई पनि म के भन्न चाहन्छु भने तपाईँले एउटा जन्तीमा गएको मान्छेको जस्तो हतारो देखाउनु भयो क्या। तपाईँलाई कैयौँ क्यामेराले खिचिरहेका थिए नि त, त्यो सिन तपाईँले आफ्नै क्यामेरामा कैद गर्नु पर्दैन थियो। मेरो भनाइ यति हो। तर अन्य पात्रको तुलनामा उहाँको व्यवहार अलिक हास्यास्पद र हडबडे देखिएको हुनाले उहाँ ट्रोल बन्नुभयो। तर नियत चाहिँ सबभन्दा राम्रो उहाँकै हो। फेरि अरू यो 3 जनाको तुलनामा होइन, 2 जना, 1 जना सांसदको निर्दयी व्यवहार, अर्कोको त अब चर्चै नगरौँ, छोडिदिउँ होइन, त्यो कुरा जुङ्गा चल्यो, कुरा बुझ्यो। अब जहाँसम्म मलाई लाग्छ सीता दाहालको जीवन वृत्त र योगदानमा एकचोटि फर्क्यौँ र यो भिडियोलाई बिट मारौँ। अब सीता दाहाल ठ्याक्कै तपाईँको नजरमा चाहिँ कस्तो व्यक्ति हो, ठ्याक्कै भन्नुहोस् न। अत्यन्तै साधारण नारी, पतिव्रता। अब कमरेड प्रचण्ड एक नारी ब्रह्मचारीको नीतिमा कति टिक्नुभयो, पत्नी भक्त कति हुनुहुन्थ्यो, यसको लिटमस टेस्ट न गर्न सकिन्छ न गर्ने चाहना छ। सवाल यो विषयमा चर्चा चलाउनु पनि त्यति जरुरी छैन। तर सीता दाहाल पक्की पतिव्रता हुनुहुन्थ्यो। अघि तपाईँले जसरी भन्नुभयो नि, सीता दाहाललाई चाहिँ कुनै समय मन्त्रीकै अफर चाहिँ भएको थियो, तर सीता दाहाल मन्त्री भएनन् भन्ने कुरा गर्नुभयो नि त। के हो त्यो चाहिँ खास? यो कहानी म तपाईँलाई बताउँछु। भएछ के भने अलिकति सीता दाहालको जीवनीबाट गइसकेपछि फास्ट ट्र्याकबाट म जान्छु, त्यसपछि यो कहानी बताउँदा तपाईँलाई सजिलो हुन्छ। 2011 साल असार 21 गते कास्की जिल्लाको हेम्जामा सीता दाहालज्यूको जन्म भयो र उहाँहरू चितवन बसाइसराई गर्नुभयो। र चितवनको मध्यमवर्गीय किसान परिवार, 1.5 बिघा जमिन भएको, 2 मानो खान कुनै समस्या नभएको मध्यमवर्गीय किसान परिवारमा जन्मिएको हुनाले उहाँको बाल्यकाल सुखद थियो। र प्रचण्ड कमरेडको पनि जन्म कास्की जिल्लाको ढिकुर पोखरीमा 2011 साल माघ 26 गते भयो र उहाँ बसाइसराई गरेर चितवन झर्नुभयो। र चितवन झरिसकेपछि उहाँहरूलाई 2 छाक खान बडो हम्मे थियो भन्ने कुरो त प्रचण्ड कमरेड आफैले भन्नुभएको छ। र त्यतिखेर तपाईँलाई थाहा छ एसएलसी नगर्दै छोराको लगन लगाइदिने चलन हुन्थ्यो र त्यो अन्तर्गत 15 वर्षको उमेरमा प्रचण्ड कमरेडको 2026 सालमा एउटा कन्या छ। कुरो चलाउने लमीलाई संयोगले मैले 64 सालमा भेटेका थिएँ। उहाँ गौतम हुनुहुँदो रहेछ र माओली हुनुहुँदो रहेछ सीता दाहालको माओली गौतम। हामी एउटै थरी हौँ, उहाँको माओली र हामी। र उहाँको त्यतिखेर अब जनै सुपारी जसले गर्नुभयो, लमीको काम जसले गर्नुभयो, उहाँले चाहिँ के दाबी गर्नुभएको छ भने सुरुमा सीता पौडेलको परिवारले मानेन, पौडेलको छोरी होइन। अब त्यो परिवार अलि गरिब रहेछ, त्यहाँ एक मानु खान पनि समस्या पर्ने हो कि, प्रचण्डहरू गरिब हुनु, छोरीले दुःख पाउँछ कि होइन, जग्गा जमिन अलिक कम, सन्तान धेरै हुनाले त्यहाँ दुःख पाउने हो कि भनेर सीता दाहालको पिताले चिन्ता गर्नुभयो। पछि कुण्डली हेरिएछ, ओहो कुण्डली हेर्दा त सबैको मुखमा हाँसो छायो। प्रचण्डज्यूको कुण्डलीमा राजयोग रहेछ। 26 सालमा कसैको राजयोग थियो भनेर भनिन्छ भने त्यो मान्छे मन्त्री प्रधानमन्त्री बन्छ भनेर भन्न सकिँदैन थियो। उनीहरूले के ठहर गरेछन् भने यो धेरै पढलेख भएर हाम्रो ज्वाइँ त सिडिओ बन्नुहुन्छ भन्थे रे के भविष्यमा हुने ज्वाइँ। त्यति बेला चाहिँ जनताको छोरो प्रधानमन्त्री हुन्छ भन्ने कल्पनै गर्न सकिँदैन थियो। यो कान्ट इमेजिन हो। पञ्चायत कालमा राजा साहब, बाबु साहब, ठकुरी साहब, थापाकाजीहरू मात्रै, बस्नेत काजीहरू मात्रै त्यो पदमा पुग्न सक्छन् भन्ने कल्पना गर्न सकिन्थ्यो होइन, 4 काजी वा ठकुरीहरू। तर प्रचण्ड कुण्डली हेर्दा त्यति बेला चाहिँ एकदम प्रबल राजयोग ज्योतिषीले देखे
ओहो हुनेवाला ज्वाइँ त राजयोग लिएर जन्मिनु भएको रहेछ भन्नासाथ सबैको अनुहार त्यति उज्यालो बेलाको राजयोग भनेकै सिडिओ बन्ने थियो र भनिन्छ त्यतिखेर मोबाइल फोन केहीको चलन थिएन। ती लमी 4 घण्टा हिँडेर हस्याङ फस्याङ गरेर ल कुरो छिनियो टिकोटालो गरिहालौँ भनेर हतार गर्नुभएको छ उहाँले। किनभने उहाँ त सीता दाहालको माउली हुनुहुन्थ्यो अनि आफ्नी भान्जी राम्रो घरमा परोस् भनेर उहाँले चाहनुहुन्थ्यो नि त। अनि सीता दाहालज्यू र उहाँको लगनगाँठो जोडियो। प्रचण्ड 9 क्लासको पढ्नुहुन्थ्यो। एसएलसी पछि प्रचण्डको 2nd डिभिजन आयो। बाबुराम भट्टराई र उहाँ एउटै सालको एसएलसी बोर्ड हो। बाबुरामलाई उहाँले 26 सालमै चिन्नुहुन्थ्यो। एसएलसीको बोर्डमा उहाँ बोर्ड फर्स्ट हुनुभयो, उहाँ 2nd डिभिजन। त्यतिखेरको 2nd डिभिजन भनेको राम्रै अङ्क हुन्थ्यो र साइन्स पढ्ने इच्छा गर्नुभएछ र पढ्दाखेरि उहाँको रुममेटको रूपमा हरिभक्त कणेल प्रतीक हुनुहुन्थ्यो र हरिभक्त कणेल प्रतीकले सुनाए अनुसार प्रचण्ड अलिक झिल्के हुनुहुन्थ्यो अरे, अलिक रसिक, ठट्टा मजाक गर्नुपर्ने, गीत गाउने, सिनेमाप्रति दिलचस्पी भएको र हरिभक्त कणेल प्रतीक र प्रचण्ड आफैले स्वीकारेको के छ भने प्रचण्डका 2टा गीत खुब मनपर्ने। एउटा जेबी टुरेको प्रगतिशील गीत बसाइ हिँड्नेको तातीले बस्नेको मन रुहाउँदछ, लाखको लागि उजाड छ यो देश, मुट्ठी भरलाई त स्वर्ग छ। यो गीत खुब गाउने अनि अर्को एउटा अलि श्रृङ्गारिक रसको प्रेमध्वज प्रधानको यो नानीको शिरमा इन्द्र कमल फुल फुल्यो, मग मग चल्यो वासना। अहिले त प्रचण्ड यति ह्यान्डसम हुनुहुन्थ्यो, जमानामा त राजेश खन्ना वा अमिताभ बच्चनको जस्तो ड्रेसअप गर्ने, फ्यासन गर्ने, रेस्टुरेन्टमा गएर खानुपर्ने अलिक खर्चालु जीवन हुनाले ज्वाइँ महँगो हुनुभयो। अब सीता दाहालको परिवारलाई चिन्ता भयो। बिचरा बुवा मुक्तिरामको त पसिना निस्किन्थ्यो अरे त्यतिखेर। सीता दाहाल आफैले भन्नुभएको छ त्यतिखेर आमाको र मेरो गहना गुरिया बेचेर पनि पढाइमा राम्रो हुनुहुन्छ ज्वाइँ भनेर हामीले पाटनदेखि रामपुर पढायौँ भन्नुभएको छ। र ज्ञानेन्द्र साईहरूले दाबी गरे जस्तो प्रचण्ड एसएलसी अन्डर एसएलसी होइन, उहाँले बिएससी एचजी गरेर पब्लिक एडमिनिस्ट्रेसनमा एमपिए गर्न आउँदाखेरि उहाँ राजनीतिमा छपक्कै भिजेको हुनाले त्यो कम्प्लिट नभएको। प्रचण्ड आफ्नो बेलाको राम्रो स्टुडेन्ट हो, उहाँको अङ्ग्रेजी पनि राम्रो छ, स्नातक उहाँले राम्रो डिभिजनमा गर्नुभएको छ, साइन्स ब्याकग्राउन्डको हो उहाँ। र प्रचण्डज्यूले त्यतिखेर पढाइ पुरा गरेपछि पारिवारिक दबावले उहाँ 2nd लेफ्टिनेन्टको क्याडेट कोर्स गर्न धनकुटा हिँडेर जानुभएको छ। हिँडेर धरानबाट हिँडेर जानु पर्थ्यो। र जाँदाखेरि एउटा कुरा के भनिन्छ भने सीता दाहालले खुबै फिक्री गर्नुभएछ र प्रचण्ड जसलाई भविष्यमा जर्नेल वा सेनापति हुनु थिएन, जर्नेल वा सेनापतिले सल्युट गर्ने पदमा 3 चोटि कमसेकम पुग्नु थियो, प्रधानमन्त्री हुनु थियो। भविष्यको प्रधानमन्त्री प्रचण्डलाई साह्रै ठुलो टेन्सन भयो र सीता दाहाल र प्रचण्डज्यूको बिचमा खेलेर मथुराको एउटा सम्मेलनमा प्रचण्डज्यूले महिला सम्मेलनमा जाँदा एउटा टिम लिएर जाँदा नाना थरीका रङ्गीन बातहरू लगाएपछि उहाँहरूको सम्बन्ध नै समाप्त पार्ने गरी केही कुसुलेहरू घुसपैठ गरेपछि धन्न सीता दाहालकै समझदारीको कारण त्यो सम्बन्ध टिकेको भन्ने कुरो त इतिहासमा व्याख्या नै भएको छ। अब हुन त हेर्नु श्रीमान श्रीमतीको कहिले झगडा पनि पर्ला। हाम्रो असारे काकाजीले किताबमा लेख्नु भएको छ कुन्नी के झोक चल्यो राम्रैसँग अब मर्मत पिटपाट गर्ने काम भयो भनेर लेख्नु भएको छ सीता दाहाललाई। सीता दाहालले ती सबै चोटहरू सहेर एउटा पतिव्रता नारी भएर हरेक सुख दुःखमा साथ दिनुभयो। र एउटा प्रसङ्ग अब बाबुराम भट्टराईको प्रसङ्ग आउँछ। अब जनयुद्ध भयो, उहाँ पनि प्रचण्ड कमरेडको 4 सन्तानको आमा पनि हुनुभयो। पुरुषोत्तम दाहालले एकचोटि प्रचण्ड कमरेडमा डाक्टर बाबुराम भट्टराईलाई खाना खुवाउन बोलाउनु भएको छ। बाबुराम भट्टराईको एक बच्चा होइन जनयुद्ध सुरु हुनुभन्दा अगाडि एक बच्चा त बाबुराम भट्टराईको पनि खेर गएको छ नि त। राहुल भन्ने एउटा सानो बाबु हुनुहुन्थ्यो, जन्डिसले बित्नुभयो के, उहाँको एउटा छोरा पनि हुनुहुन्थ्यो डाक्टर बाबुराम भट्टराईको। यो हामीलाई थाहा छ। अनि उसले भन्नुभएको छ पुरुषोत्तम दाहालले, दाजु भन्नुहुन्थ्यो अरे उहाँ, दाल नाता लगाएर, दाजु तपाईँको 3टा छोरी भए, एउटा छोरो जन्माउनु भएछ। अब के हो, अब कम्युनिस्टहरू त यस्तो छोराछोरीमा विभेद गर्दैनन्, पितृसत्तात्मक सोच त तपाईँलाई छैन नि भन्दा के गर्ने बाबु, अब भाइ परिवार अब घर बुवा आमाको इच्छा राख्नु पर्यो भन्नुहुन्थ्यो अरे। 4 सन्तानमा भनिन्छ प्रकाश दाहाल हरिवंश पुराण लगाएरै जन्मिनु भएको थियो। पहिलो ज्ञानु जो बित्नुभयो क्यान्सरले, दोस्रो रेणु, तेस्रो सम्भवतः प्रकाश, चौथो गङ्गा र चौथो प्रकाश, तेस्रो गङ्गा। गङ्गाजी अहिले स्वकीय सचिव हुनुहुन्छ। ज्ञानु र प्रकाश यो धरतीबाट बिदा भइसक्नुभयो।
र तपाईँलाई मैले भनौँ मैले सीता दाहाललाई पहिलोचोटि संयुक्त जनमोर्चाको राष्ट्रिय सम्मेलनमा देखेको रहेछु। कति साल भेटेको होइन है, देखेको। कति साल देख्नु र भेट्नु फरक छ नि। मैले गणेशमानजीलाई पनि राष्ट्रिय सभागृहमा देखेको मात्रै हो। र तपाईँलाई मैले भनौँ जननेता कमरेड मदन भण्डारीलाई मैले भेटेको होइन, देखेको हो 48-49 सालमा भाषण गर्दा। र मैले किशुनजीलाई भेटेको छु, गिरिजाबाबुलाई भेटेको छु। र त्यतिखेरको समाचार पनि छ्यापछ्याप्ती छ, नेसनल समावेशीमा पनि निस्केको छ। अमेरिकी पूर्व राष्ट्रपति नोबल लरिएट जिमी कार्टरलाई चाहिँ मैले भेटेकै हो 33 स्तरीय आन्दोलन मार्फत। त्यतिखेर आन्दोलन हामी यो चुनाव बहिष्कारमा थियौँ, 69 सालतिरको कुरा हो, 69-70। त्यतिखेर मैले उहाँलाई भेटेको द्वारिका होटेलमा। अब मैले सीता दाहाललाई पहिलोचोटि त्यहाँ देखेको रहेछु, किनभने कमरेड प्रचण्डलाई पनि मैले भेटेको हुँ। मैले यो तपाईँलाई भनिसकेको छु, 50 सालमा यान प्रसाद गौतमसँग जाँदाखेरि त्यतिखेर भेटेको कुरा उहाँले नै सम्झिनु भएको थियो। सीता दाहालज्यूलाई देखे पनि चिनिँदैन थियो हामीले। मैले ठ्याक्कै उहाँसँग चिन्ने गरी भेटेको भनेको चाहिँ 2063-64 सालतिर हो है। त्यो घटना कहाँ घट्यो भने मैले बागलुङमा भेटेको, त्यतिखेर हामी यसो उहाँसँग हल्का फुल्का कुराकानी भयो। आमसभा थियो, देवेन्द्र पौडेल पनि त्यहीँ हुनुहुन्थ्यो। ल ल ल औ माइती भेटेपछि त कुरा खुब गरिदो रहेछ नि भनेर प्रचण्डजीले भनेको कुरा आज पनि म सम्झिन्छु। मेरो दोस्रो भेट चाहिँ नयाँ बजारको उहाँको निवासमा भयो। त्यतिखेर मणि थापाको पार्टीको म सेन्ट्रल कमिटी मेम्बर थिएँ, 3rd इन कमान्ड थिएँ। एउटा कामले म गएको थिएँ। अनि उहाँले त्यो बेलामा अखबारमा आएका केही अनर्गल न्युजहरूले उहाँलाई साह्रै चिन्तित बनाएको रहेछ। दोहोरो न्युज थियो। एउटा नाम चलेकी एकजना नायिका जो अहिले अर्को किताबमा हुनुहुन्छ, कता कता उहाँसँग प्रकाश दाहालज्यूको नाम जोडेर हुनेवाला बुहारी भनेर अखबारहरूले खुब ब्यानर बनाएका थिए। त्यसबाट उहाँलाई साह्रै चिन्ता रहेछ। ठ्याक्कै त्यतिखेरै हो क्या अरे, अब यो सगरमाथा चढ्ने बेलामा बिना मगर्जीसँग उहाँको नाम जोडिएर आएको थियो। र यी कुराहरूले उहाँलाई टेन्सन दिएको रहेछ, किनभने पहिलो घरबार टिकेन, दोस्रो सृजना त्रिपाठीसँग पनि बिग्रियो र त्यो दोस्रो नै टिकोस् भन्ने उहाँको कन्सर्न रहेछ। र उहाँले मलाई भनेको एउटै कुरा थियो, बाबु तिमी पढ लेखेको मान्छे, तिमी भन्नुभयो त्यो बेलामा, यो हाम्रो प्रकाश बाबुलाई सम्झाइदेऊ न, पढ्नु पऱ्यो क्या, पढेपछि केही हुन्छ, सङ्गतै नराम्रो छ भनेर भनेको कुरा मलाई आज पनि सम्झना छ। मैले प्रकाश दाहालसँग हल्का फुल्का कुरा गरेँ, त्यसपछि भेट पनि भएन। उहाँ धरतीबाट बिदाई हुनुभएपछि उहाँको मृत्यु पनि रहस्यमय शङ्कास्पद छ, रहस्यमय छ। पोस्टमार्टम भयो नि, यो विषयमा म धेरै कोट्याउन चाहन्न, अतीतका घाउ। तर एउटी महान आमा जसको सन्तान गुम्दाखेरि उहाँको मुटु र कलेजो चुडिए जस्तो भएपछि उहाँ थला पर्नुभयो र 8वटा रोगले उहाँलाई च्याप्यो। अस्ति भर्खर बर्थडे मनाउनु भयो। डाक्टर बाबुराम भट्टराईले चाहिँ उहाँको एउटा गुण कहिल्यै भुल्नु भएन छ। के भएछ भने उहाँहरू दिल्ली वा हरियाणा कहीँ बस्नुहुन्थ्यो, एक्ज्याक्टली मैले भन्न सकिनँ, आइदर दिल्ली और हरियाणा केही हुनुपर्छ, एक ठाउँ हो। त्यहाँ प्रचण्डजीको सेल्टर थियो। उहाँहरू प्रचण्डजी जुत्ता सुत्ता लगाएर, त्यतिखेर उहाँ जिन्स प्यान्ट लगाउनुहुन्थ्यो, जिन्स प्यान्ट लगाएर पेटी बेल्ट लगाएर हिँड्न लाग्दा सीता दाहालले भन्नुभएछ कहाँ हिँड्नु हो। उहाँको भाषा चाहिँ फेरि मान्छेहरू सीता दाहाल एकदम लिपापोती गरेर बोल्नुहुन्न थियो। उहाँलाई पैसाप्रति मोह थिएन, पावरप्रति मोह थिएन, उहाँ एउटा साधारण नारी हुनुहुन्थ्यो। अनि उहाँले कहाँ हिँड्न लाग्नुभयो भन्दा होइन प्रचण्ड पनि कुरा लुकाउनु हुँदो रहेछ, म मिटिङमा जान लाग्यो भन्नुभएछ। नजान मैले सपना पनि राम्रो देखाएको छैन, आँखा दाहिने आँखा फर्केर आयो भन्नुभएछ। खालि किचकिच भनेर उयो हामी पनि हाम्रो पत्नीसँग कहिले काहीँ घरमा झोकिन्छौँ नि, त्यसै गरी जुत्ता सुत्ता फ्याँकेर प्रचण्ड लुगासुगा खोल्दा अब टक्क घर आएपछि ड्रेसमा माथि गएर आराम गर्नुभएछ। ठ्याक्कै 2 घन्टा पछि सुरेश आले मगर र मातृका यादवलाई समायो। जहाँ प्रचण्ड जाँदै हुनुहुन्थ्यो त्यहाँ भारतीय पुलिस सर्ट सुट गएर मोहन वैद्य किरण समाइसकेका थियो र सिपी गजुरेल समाइसकेपछि हो यस आकस्मिक रूपमा उहाँहरू नेपाल आउनुभयो, भारत छाड्नुभयो। र त्यतिखेरको पार्टी हेडक्वार्टरले एउटा निर्णय गर्यो, डाक्टर बाबुराम भट्टराईले नेतृत्व कब्जा गर्नको लागि भारतीयहरूको सहारामा नेतृत्वलाई लिम्प्यावादी शैलीमा समाप्त पार्न खोज्यो भन्ने निष्कर्ष निकालिसकेपछि बाबुराम भट्टराई, टोपबहादुर रायमाझी, देवेन्द्र पौडेल, देवेन्द्र पराजुली, कल्पना धमला, राम कार्की, दीनानाथ शर्मा लगायतका व्यक्तिलाई विभिन्न तरिकाले कारबाही गरेर पार्टीबाट सस्पेन्ड गरेर कोहीलाई निष्कासन गरेर उहाँहरूमध्ये अधिकांश रोल्पाको श्रम शिविरमा राखियो। र भनिन्छ प्रचण्डले पार्टीका अधिकांश फौजी साथीहरूबाट पाएको सरसल्लाह अनुसार
कमरेडहरूको सरसल्लाह अनुसार लिन प्यावादीलाई डम्प गर्नुपर्छ भनेर सिद्धाउन खोज्दा सीता दाहाल त्यही नारी हुनुहुन्थ्यो जसले होइन त्यो नगर्नु, एकचोटि बाबुरामजीलाई सुध्रिने अवसर दिउँ, रूपान्तरण हुने मौका दिउँ भनेपछि उहाँकै सल्लाह अनुसार, याद गर्नु होला यो कम्प्रिहेन्सिभ पिस एकर्ड, शान्ति प्रक्रिया आदि इत्यादिमा पनि सीता दाहाल युद्ध अन्त्य गरौँ भन्ने पक्षमा भएको हुनाले, रगत नबगाउँ भन्ने पक्षमा भएको हुनाले शान्ति प्रक्रियामा पनि उहाँको ग्रेट कन्ट्रिब्युसन छ है। फेरि उहाँ कोमल हृदयको नारी हुनुहुन्थ्यो र डाक्टर बाबुराम भट्टराईले जीवनदान त्यहीँबाट पाएको हो भन्ने कुरा बाबुरामले कहिले बोल्न सक्नु भएन। पहिलोचोटि क्याबिनेट बन्दा बाबुरामले प्रचण्डलाई सल्लाह दिनुभयो सीता दाहाललाई मन्त्री बनाउन, वाइ नट, उहाँलाई किन नबनाउने, उहाँ पनि योग्य हुनुहुन्छ भन्दा प्रचण्डजीले लाउनु त भनेर मुख सुङ्न जानुभएको छ। बन्छौ त महिला बालबालिका समाज कल्याण भन्दा हुँदैन, कहाँ म मन्त्री बन्ने, हिसिराजी जस्तो होइन नि म भन्नुभएको छ त्यतिखेर होइन। दोस्रोचोटि बाबुराम भट्टराईको क्याबिनेटमा बाबुराम आफै गएर उमेरमा उस्तै उस्तै हो, भाउजू भन्नु हुँदो रहेछ, भाउजू मन्त्री बन्नु पर्यो, बालबालिका महिला मन्त्रालय सम्हाल्न योग्य हुनुहुन्छ भन्दा बाबुराम बाबु नगरौँ, म यो मन्त्री सन्त्री बन्ने चक्करमा लाग्दिनँ, बच्चा केटाकेटीहरू छन्, घर स्याहार्नुपर्छ, देश सम्हाल्ने तपाईँहरू हुनुहुन्छ र तपाईँहरू पार्टी नफुटाउनुहोस्, तपाईँले पार्टी फुटाउनु भयो हो बाबुरामजी, बरु अध्यक्ष खानुहोस् भन्ने पनि सीता दाहाल हो। सीता दाहालले प्रचण्डज्यूलाई बारम्बार एउटा कुरा भन्नुहुन्थ्यो अरे, पटक पटक सरकारमा किन जानुभयो, यो महानता चाहिँ बिपीको श्रीमती सुशीलामा पनि देखिन्थ्यो है, र मनमोहन अधिकारीको श्रीमती साधना र केपी शर्मा ओलीज्यूको पत्नीमा पनि देखिन्छ। तपाईँलाई थाहा छ पत्नीको कारण आज रगतको आँसु बगाउन बाध्य को छन्, शेरबहादुर देउवा, रानी साहिबा म्याडम आरजुको कारण निद हराम भएर बस्नु भएको छ। डाक्टर बाबुराम भट्टराईको दुःख र सङ्कटको एउटा कारण हिसिरा एमजी पनि हो भनिन्छ। र आज जेलमा रहनुभएका चाहे टोपबहादुर रायमाझीजीको कुरा गरौँ, चाहे बालकृष्ण खाँड, उहाँहरूको अपमान बदनामी र यो अवस्थामा ल्याउनको लागि जिम्मेवार नारीको हात पनि छ। पत्नीको कारण पीडित भएका व्यक्ति हुन् भनिन्छ र मैले कतिपय बाहिर सभाशेर शेर भएका अजङ्गका नेताहरूलाई उहाँहरूको घरमा छेर्नासाथ श्रीमतीको अगाडि घोसे मुन्टो लगाएर जोइ टिङ्ग्रे नियतिमा नाक रगडेको पनि देखेको छु। यद्यपि नारी पुरुष बराबर हो नि त। बाबुराम भट्टराईले त हिसिराई एमएलए भनेअनुसार गिलास धुनुहुन्थ्यो, त्यो त मैले देखाएको छु उहाँको निवास कोटेश्वरमा, म आफै गएको छु। बाबुराम भट्टराई हिसिरा चिया पकाउने, बाबुराम कप धुने, यस्तो पनि देखिएको छ, मैले त्यो चिया खाएको छु। र जननेता कमरेड मदन भण्डारी हुँदा सम्माननीय पूर्व राष्ट्रपति त्यस्तै सीता दाहाल जसलाई लोबानी पापानी थिएन, बोली अब लिफापोती गरेर एकदम सुरियो रसियो त्यस्तो थिएन, उहाँको ठेट मध्यपश्चिमको भाषा थियो। त्यस्तो नारीलाई आज अपमान गरेर अनेक थरी नाना नौरङका आरोपहरू लगाउने यस्ता खालका घटिया मान्छेहरूको नाममा म गो टु हेल भन्न चाहन्छु। भगवानले उनीहरूलाई माफ गर्नेवाला छैन। थ्याङ्क यू सो मच तपाईँलाई, धेरै धेरै धन्यवाद। थ्याङ्क यू।